दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म मनोज जोशी। नेकपा एमाले भित्रको विवाद अहिले चरम उत्कर्षमा पुगेको छ। प्रधानमन्त्री तथा अध्यक्ष केपी शर्मा ओली विरुद्ध एमालेकै खनाल र नेपाल समूहले मोर्चाबन्दी गरेको आरोप ओली समूहले लगाउँदै आएको छ भने खनाल नेपाल समूहले अबका दिनमा पार्टीभित्र नै अन्तर्सङ्घर्ष चर्काउने र समानान्तर साङ्गठनिक गतिविधि गर्ने निष्कर्ष पनि निकालेको छ। राजनीतिक वृत्तमा देखिएको यो रडाको कहिलेसम्म, यो प्रश्न टटकारो रूपमा खडा भएको छ। जो जनताको म्यान्डेट लिएर एक जिम्मेवार अभिभावक बन्छु भन्दै पद हासिल गरेका नेताको आदर्श आज जनता सामु निवस्त्र जस्तो भएको छ। कुरा एमाले माओवादी वा काङ्ग्रेसको होइन, कुरा राष्ट्र र नागरिकको जिम्मा लिएका व्यक्तिको संस्कार, आचरण र नैतिकताको हो। आज हामी अहिले टटकारो रूपमा उब्जिएको एमाले भित्रको विवाद के हो त, यस्तै विषयमा जोड दिनेछौँ। हामीसँग हुनुहुन्छ नेकपा एमालेका केन्द्रीय सदस्य भानुभक्त जोशी। उहाँ नेपाल खनाल समूहका नेता पनि हुनुहुन्छ। जोशीज्यू स्वागत छ। हवस्, धन्यवाद। कतिको व्यस्त हुनुहुन्छ हिजो आज? अलि अब यो त स्वाभाविक छ। हाम्रो पार्टीभित्र एक खालको निकै एक खालको असहज परिस्थिति नै भन्नु पर्यो। यो असहज परिस्थितिमा हामी एउटा जिम्मेवार पार्टीका नेता कार्यकर्ताको हिसाबले पार्टीलाई कसरी अहिले पनि एकताबद्ध ढङ्गले लैजान सकिन्छ, पार्टीभित्र कसरी यसरी मतभेदहरू सुरुवात भए, यसको जड के हो, कहाँबाट यसको सुरुवात भयो, यसका पछाडिका राजनीतिक कारण छन् कि सैद्धान्तिक कारण छन् कि कुनै व्यावहारिक कारण छन् कि के होला त यसको बारेमा भन्ने पनि एउटा आपसमा छलफलको विषय भयो। पार्टीभित्रै पनि छलफलको विषय भयो। हामी के चाहन्छौँ त भन्दाखेरि त यति लामो समयसम्म सङ्घर्ष गर्दै आउनुभएका नेताहरू र एउटा स्थापित पार्टी नेकपा एमालेमा आज यस्तो खालको विवाद हुँदाखेरि आम रूपमा देशव्यापी रूपमा पार्टीका नेता कार्यकर्ता यति चिन्तित छन्, यति गम्भीर छन्, यति ठुलो समस्या भइरहेको बेलामा नेता कार्यकर्ता मात्रै होइन, आम नागरिक पनि चिन्तित छन्। किनभने सबैलाई के लागेको थियो भने सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थायित्वको लागि, देशमा एउटा सुशासनको लागि, विकासको लागि, उन्नति प्रगतिको लागि त यो सबैको चासोको विषय हुने नै भयो। आम बुद्धिजीवीहरूको, आम नेपाली दाजुभाइ दिदीबहिनीको चासो हुने नै भयो। त्यसको भन्दा सबभन्दा बढी पीडा त जसले आज नेकपा एमालेलाई यो ठाउँमा पुर्याउनका लागि धेरै त्याग, तपस्या, मेहनत, धेरै खालका ओह्राली उकाली चढ्दै, धेरै खालका कठिनाइहरू पार गर्दै आज नेकपा एमालेको जिम्मा कति ठुलो जिम्मा आएको, देशका जनताहरूको जनजीविकाको सवाल छ। धेरै जस्ता तपाईँलाई भनौँ नि राष्ट्र राष्ट्रियता का सवाल छन्। विशेष गरी नेपाली जनताले अहिले पनि कसरी हो त वास्तवमा हाम्रो आर्थिक समृद्धिको बाटो के हो, सुखी नेपाली समृद्ध नेपाल बनाउने बाटो के हो, यसको बारेमा जसरी चिन्ता, छलफल, जस्तो बहस, जस्तो कुराकानी, जस्तो पार्टी कमिटीहरू जसरी केन्द्रित हुनुपर्ने थियो, दुर्भाग्यपूर्ण कुरा के भयो त भन्दाखेरि त आज नेकपा एमालेका नेता कार्यकर्ताहरू एक अर्कालाई धारे हात गर्दै, एक अर्कालाई आलोचना गर्दै कति सकिन्छ विगतमा भएका कमी कमजोरी, विगतमा भएका कहीँ भएका नभएका त्यस्ता कमी कमजोरीलाई चाहिँ एकदम ओकलेर पार्टी नेतालाई कसरी खुइल्याउन सकिन्छ भन्ने जे प्रयास भइरहेका छन्, यो मलाई लाग्छ असाध्यै दुःखदायी समय भएको हुनाले यसको बारेमा हामीलाई के लागिरहेछ भने कसरी होला त अब यो यसको समाधानको बाटो के होला। जतिसुकै भए पनि नेकपा एमाले भित्र रहेका यी अन्तर्विरोधहरू, यी उब्जिएका समस्याहरूलाई समाधान गर्नु बाहेक हाम्रो अगाडि अरू विकल्प केही पनि देखिँदैन। जतिसुकै भए पनि हामी चाहन्छौँ कि नेकपा एमालेलाई एकताबद्ध पार्टीको रूपमा नेताहरूलाई पनि एक ठाउँमा ल्याएर एकताबद्ध पार्टीको रूपमा राख्नुभन्दा अरू थप विकल्प हाम्रो अगाडि अहिले छैन। यो खासमा भन्नुपर्दा यो नेकपा एमाले भित्रको एक किसिमको घर झगडा नै भनौँ, यो वितण्डा कसरी मचिरहेको छ, के हो मुख्य कारणै बाहिर आएको छैन? के हो त यो? पार्टीकै लागि, सत्ताकै लागि हो, पदकै लागि हो? मलाई त के लाग्छ भने यो वास्तवमा हाम्रो पार्टीमा पहिले के हुन्थ्यो त भन्दाखेरि त विशेष गरी अब संस्थागत ढङ्गले निर्णय हुने, जिम्मेवारी व्यक्तिगत भए तापनि
निर्णयहरू अब सबै कुराहरू संस्थागत हुने गर्थ्यो। पछिल्लो चरणमा के भयो त भन्दाखेरि चाहिँ त संस्थागत ढङ्गले छलफल गरेर पार्टीका निष्कर्ष, पार्टीका विचार, पार्टीका धारणा बनाउने भन्दा पनि हामी कतातिर लागेछौँ त भन्दाखेरि त म तपाईँलाई सानो स्मरण गराउँ। जब 2074 सालमा स्थानीय तहको निर्वाचन हुँदाखेरि हाम्रो पार्टीप्रति जति विश्वास थियो, तपाईँहरूलाई थाहा छ कतिपय ठाउँमा नेपाली काङ्ग्रेस नेकपा माओवादी केन्द्रका नेताहरूले एक आपसमा सहमति गर्दा पनि त्यसका बावजुद पनि नेकपा एमालेप्रति जनताले असाधारण विश्वास गरेका थिए। तर पछिल्लो चरणमा अकस्मात के भयो त हामीलाई थाहा पनि थिएन कि 2074 सालको जब सङ्घीय निर्वाचन र प्रदेशको निर्वाचन हुने कुरा भयो, हामीले एकैचोटि थाहा पायौँ कि नेकपा एमाले र नेकपा माओवादी केन्द्रको बिचमा निर्वाचनमा सहकार्य हुने भयो भनेर आयो। अब त्यो सहकार्य हुने भयो भन्ने कुरा आएपछि हामीलाई वास्तवमा पार्टी केन्द्रीय कमिटीमा कहीँ छलफल भएको थिएन, तर चाहिँ त्यो सहकार्य हुने भयो भन्ने कुरा पोजिटिभ कुरा भएपछि हामीले त्यसलाई विश्वास गऱ्यौँ, अगाडि बढ्यौँ। र त्यो एकल निर्णय कसले गर्यो त भन्दाखेरि त पार्टी अध्यक्ष केपी शर्मा ओली र अर्को तर्फको अध्यक्ष पुष्पकमल दाहालले गर्नुभयो। त्यति मात्र नभइकन जब त्यो जो उहाँहरूको निर्णय थियो त्यो निर्णयलाई मलाई लाग्छ देशव्यापी रूपमा समर्थनै पनि भयो, राम्रै पनि भयो। सहकार्यमा त्रुटि थियो कि थिएन अहिलेको परिणामले देखाइरहेछ? मलाई के लाग्छ भने त्यतिखेरै पनि नेकपा एमाले र नेकपा माओवादी केन्द्रको बिचमा के हुन् त सहमतिका आधारहरू, एकताका आधारहरू के हुन् भन्ने कुराको पुष्टि भएन, स्पष्ट थिएन। तपाईँलाई थाहा छ जब पछिल्लो चरण 2075 साल जेठ 3 गते पार्टी एकता गर्ने भनेर चाहिँ एक खालको घोषणा भयो, त्यो पनि पार्टीका केन्द्रीय कमिटीमा कहीँ बहस छलफल नभइकन भयो। तपाईँलाई थाहा छ हाम्रो पार्टीका वरिष्ठ नेता झलनाथ खनाल त नेपालमा पनि हुनुहुन्थ्यो, चाइनामा हुनुहुन्थ्यो, र त्यो भएको बेला पार्टी अध्यक्ष केपी शर्मा ओलीले जे प्रस्ताव गर्नुभयो त्यसलाई हामीले हुबहु समर्थन गऱ्यौँ, सकारात्मक ढङ्गले सोच्यौँ। र त्यसलाई पनि हाम्रो भनाइ के थियो त भन्दाखेरि त माओवादीहरूसँग एकता गर्दाखेरि पनि के हुन् त त्यसका सैद्धान्तिक राजनीतिक सबै बहस के हुन् त्यसको टुङ्गो लगाउनु राम्रो हुन्थ्यो। तर उहाँहरूले हामीले के सोच्यौँ त भन्दाखेरि त दुईटा ठुला कम्युनिस्ट पार्टी एक हुनु भनेको त यो ऐतिहासिक काम हो, राम्रो काम हो, यसलाई नेताहरूले सकारात्मक ढङ्गले यसलाई लिनुपर्छ भन्ने लाग्यो। तपाईँहरूलाई थाहा छ एउटा पार्टीमा दुईटा अध्यक्ष राख्ने भयो होला भन्ने बारेमा मान्छेले अनेक खालका प्रश्न चिन्हमा अनेक खालका शङ्का उपशङ्का खडा गरे। हाम्रै पार्टीको अध्यक्ष केपी शर्मा ओलीले के भन्नुभयो त भन्दाखेरि त हामी के टेम्पो चलाइरहेका छौँ र? हामी त जेट विमान चलाउने पाइलट एउटा होइन दुईटा होइन बढी पनि हुनसक्छु भन्ने खालको अभिव्यक्ति दिएपछि त हामीलाई खुसी पनि लाग्यो। तर पछिल्लो चरणमा हेर्दै जाँदाखेरि उहाँहरूमा अलिकति व्यक्तिगत महत्त्वाकांक्षा, यो संस्थागत भन्दा पनि कम्युनिस्ट पार्टीलाई परिचालन गर्ने जुन हाम्रा पहिलेदेखिका व्यवस्था थिए, पार्टी विधानका व्यवस्था, हामीले जसरी चाहिँ पार्टी सङ्गठन सञ्चालन गर्दा लेनिनवादी सङ्गठन ढाँचा जसरी बनाएका थियौँ ती सबै कुराहरूको अभ्यास कम हुँदै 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 गएर व्यक्तिवादी प्रवृत्ति जब मौलाउँदै गयो त्यसले समस्या सिर्जना गरेर आज हामी यो ठाउँमा आइपुग्यौँ। यो परिस्थिति आउनुको कारण चाहिँ यहाँले नेता कार्यकर्ता भन्दा पनि जो नेतृत्व तहमा बसेका छन् उनीहरूको कारणले आजको यो परिस्थिति आयो। तपाईँलाई थाहा छ आज पनि हिजो मात्र मैले निर्णय सुने धेरै जसो अधिकार फेरि पनि पार्टी अध्यक्षलाई केन्द्रित गरेको छ भनेर हामीले हिजोका समाचारमा सुन्न पायौँ। त्यसबाट म के बुझ्छौँ त भन्दाखेरि चाहिँ त कि त नेतृत्व वास्तवमा हामीले के सोचेका थियौँ भन्दाखेरि त नेपाली जनताले यति ठुलो विश्वासका साथ हामीलाई अगाध माया गरेर 2/3 नजिकको विश्वास दिलाएर चाहिँ यति ठुलो संसद तपाईँलाई थाहा छ यो नेपालमा एउटा ऐतिहासिक संसद पनि हो जसले 2/3 को नजिक गरेर संविधान संशोधन गर्न सक्ने नेपालको राष्ट्रियताका सन्दर्भमा ठुलो मुद्दालाई पनि उजागर गर्न सक्ने त्यसलाई विश्वासमा लिन सक्ने जस्तो विश्वास गरेका थिए। हामीले के सोचेका थियौँ भन्दाखेरि त अब त पार्टी अध्यक्ष देशको प्रधानमन्त्रीज्यूले पार्टीभित्रका सबै कुरालाई पनि समेटेर लानुहुन्छ। त्यति मात्र नभइकन अन्य राजनीतिक दलहरूलाई पनि, किनभने हामी त राष्ट्र निर्माणमा लाग्नुपर्ने अवस्था थियो, देश निर्माणमा लाग्नुपर्ने अवस्था थियो, सुखी नेपाली बनाउनु पर्ने अवस्था थियो, समृद्ध नेपाल बनाउनु पर्ने अवस्था थियो भनेपछि पार्टीका जिम्मेवारीमा रहेका नेताहरूले विशेष गरी प्रधानमन्त्रीज्यूले पार्टीभित्रका सबै नेताहरूलाई पनि समेट्नुहुन्छ होला र त्यसको साथसाथै राष्ट्र निर्माण गर्नका लागि, देश निर्माण गर्नका लागि अन्य राजनीतिक दलहरूसँग विशेष गरी विपक्षी नेपाली काङ्ग्रेस र त्यसबाहेकका अरू राजनीतिक दलहरू अथवा अहिले त जसपा भन्नु पर्यो उहाँहरूसँग सबैसँग पनि परामर्श गरेर
अब यो नेपाल हामीले विगतदेखि हामीले हाम्रै कमी कमजोरीले गर्दाखेरि जसरी राष्ट्र अगाडि बढ्नुपर्ने, देश अगाडि बढ्नुपर्ने त्यो कुरामा हामीले सकेनौँ। अब यो हाम्रो लागि ऐतिहासिक अवसर हो। हिजो हामीले अरूलाई आलोचना गऱ्यौँ, टिका टिप्पणी गऱ्यौँ, अरू शासकको बारेमा धेरै आलोचना गऱ्यौँ। अब हाम्रै जिम्मा आएको हुनाले त्यसमा पनि अझ त्यो बेलाको नेपाल कम्युनिस्ट पार्टी नेकपा, अझ हामी भन्छौँ नेकपा एमालेको नेताको जिम्मा आएको हुनाले हामीले के सोच्थ्यौँ त भन्दाखेरि त अब त सबै राजनीतिक दलहरूसँग पनि एउटा सहमति हुन्छ होला, एउटा विश्वास लिनुहुन्छ होला भन्ने कुरा भयो। तर परिणाम के हुँदै गयो त भन्दाखेरि त सुरुदेखि नै विपक्षी दलसँग पनि राम्रो सम्बन्ध कायम भएन। तपाईँलाई थाहा छ यस बिचमा पनि अब कतिपय मधेसवादी दलहरूसँग पनि मान्नेहरू तलमाथि गर्ने कुराहरूमा पनि घटनाहरू घटे। त्यसबाट उनीहरू पनि हामीसँग झस्किने काम भयो। नेपाली काङ्ग्रेससँग पनि त्यति राम्रो सम्बन्ध कायम हुन सकेन, जसले गर्दाखेरि तपाईँलाई थाहा छ अध्यादेश मार्फत हामीले चाहिँ संवैधानिक निकायहरूमा नियुक्ति गर्ने सम्बन्धी जुन ऐनको व्यवस्था थियो, कार्यविधिका व्यवस्था थिए, त्यसलाई पनि परिवर्तन गर्न पुग्यौँ। त्यसबाट के बुझ्यो त भन्दाखेरि चाहिँ त अहिलेको नेतृत्व लोकतन्त्रप्रति, नेपालको संविधानप्रति विश्वस्त नभएको कि भन्ने उनीहरूमा पनि त्यस्तो शङ्का उत्पन्न नेतृत्व भन्नाले जो अहिले शीर्ष तहमा हुनुहुन्छ उहाँहरू सबै जिम्मेवार अझ विशेष गरी भन्नुहुन्छ भने पार्टी अध्यक्ष, प्रधानमन्त्री सबैभन्दा बढी जिम्मेवार त केपी शर्मा ओली नै हुनुपर्छ भन्ने। यसमा त अब खनाल नेपाल समूह पनि त जिम्मेवार भयो नि त। स्वाभाविक छ। जसको जिम्मा त लिनु पर्यो नि। स्वाभाविक छ। त्यो त तपाईँले नि लिनुपर्छ। त्यो त मैले पनि लिनुपर्छ। जस्तै यो हाम्रो पार्टीमा यस्तो अवस्था आउनका अगाडि अब मात्रा फरक होला, हामी सबैले त्यसको जिम्मेवार लिने कुरामा त्यो सबैले समीक्षा गर्नुपर्छ। तर मूल कुरा के रहेछ त भन्दाखेरि चाहिँ त मूल कुरा मुख्य मान्छेले, मुख्य जिम्मेवार व्यक्तिले कस्तो खालको भूमिका निभाउँछन् भन्ने कुरा नै महत्त्वपूर्ण हुँदो रहेछ। अहिलेको सन्दर्भमा त तपाईँ हामीलाई सोचौँ न त, अहिलेको यो पछिल्लो चरणको तपाईँको संसद विघटन भन्नुहोस्, जो 2077 साल पुस 5 गते भयो। त्यसपछि गएर पार्टी सङ्गठनमा उहाँले भालुवाटारमा गएर छुट्टै 1179 जनाको कमिटी निर्माण गरेको कुरा भन्नुहोस्। यो वास्तवमा यो कहीँ पनि कुनै पनि कुराले मिल्ने कुरा होइन। अब वास्तवमा भन्यो भने हामी कहाँ के हो त भन्दाखेरि चाहिँ त 2051 साल पछि पनि हामीले 52 सालमा संसद विघटन गऱ्यौँ। तर मनमोहन अधिकारीले संसद विघटन गर्दा पार्टीसँग परामर्श गरेरै गर्नुभयो। तर पनि त्यसलाई पछि पुनर्स्थापित भयो। पुनर्स्थापित भयो भने पार्टीभित्र त कुनै विवाद भएन नि त। हाम्रो पार्टीभित्र कुनै विवाद भएन। तर यसपालि के भयो त भन्दाखेरि चाहिँ त प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्नुभयो। त प्रतिनिधि सभा विघटन गरे, त्यो कुनै पार्टीका नेतासँग परामर्श गर्न मान्नु भएन। तपाईँ मान्नुहोस् कि नेपालको इतिहास मात्र होइन, कुनै पनि इतिहासमा पार्टीको अध्यक्ष सचिवालयको बैठकमा म आउँदिनँ, थाई कमिटीको बैठकमा म आउँदिनँ। त्यो थाई कमिटी भनेको यस्तो खालको स्वभाव भएको कमिटी छ, सचिवालय यस्तो खालको छ, केन्द्रीय कमिटी भनेको यो सडक छापहरूको छ, त्यस्तो भनेर चाहिँ मूल मान्छेले, मुलीले त्यसो गर्दाखेरि उहाँलाई घेराबन्दीमा पारियो नि त होइन। तपाईँ मान्नु नि, यदि त्यो त नेतृत्वको जिम्मेवारी के हो त भन्दाखेरि चाहिँ त पार्टीमा कसरी सन्तुलन मिलाएर लैजाने, कसरी विश्वास दिलाउने भन्ने कुरा त नेतृत्वले आफैले बुझ्नुपर्ने कुरा हो नि त। जस्तै हामीभन्दा धेरै दुःख कष्ट सबै सहेर आउनुभएको केपी शर्मा ओलीले यी सबै कुरा बुझ्नुपर्छ कि पर्दैन। जस्तै पार्टीको धेरै नेताहरू पनि थिएन। पूर्व एमालेबाट 6 जना नेताहरू, पूर्व माओवादीबाट 3 जना नेताहरू। त उहाँहरूले सबै 6 जना नेताहरूको बिचमा पनि सबैको चित्त नबुझाउन सकिन्छ होला, तर मूल मुद्दा जिम्मेवार रहेका, जस्तै पार्टीको पहिले पनि जिम्मेवारी, प्रमुख जिम्मेवारी सम्हाल्नुभएका पार्टीका पूर्व अध्यक्ष झलनाथ खनाल, वरिष्ठ नेता माधव नेपाल पूर्व प्रधानमन्त्री भइसक्नु भएको, 15 वर्षसम्म उहाँले पनि पार्टी सञ्चालन गर्नुभएको, उहाँहरूको बिचमा सामान्य समझदारी गर्दा के फरक भयो? तपाईँलाई थाहा छ नि, विवाद कहाँबाट सुरु भयो? विवाद त सुरुमा प्रधानमन्त्री, पार्टी अध्यक्षले पार्टी एकता गर्दा आफूभन्दा दोस्रो वरियतामा रहेका, हाम्रो विधानले स्वतः व्यवस्थापन गरेको वरिष्ठ नेता झलनाथ खनाललाई एक स्टेप घटाएर तल राखिदिनु भयो। सुरुवाती भयो नि त वास्तवमा। त्यो किन गर्नुभयो त भन्दाखेरि चाहिँ त किन वरिष्ठ नेता, हाम्रो विधानको व्यवस्था के हो त भन्दाखेरि चाहिँ त निवर्तमान पार्टी अध्यक्ष यो कमिटीको स्वतः वरिष्ठ नेता हुनेछन्। पार्टी अध्यक्ष पछिको वरियतामा उनकै नाम राख्ने भने त्यो वैधानिक व्यवस्था हो। तर त्यसलाई उहाँले हटाएर कहाँ राख्नु, घटुवा गरेर कहाँ राख्नुभयो त भन्दाखेरि त माधव नेपालभन्दा पछि राख्नुभयो। विवाद त्यहाँबाट सुरु भयो। अनि झलनाथ खनालले असहमति त राख्दै जानुभयो, तर पार्टीको निर्णय मान्नु भयो नि त। र त्यसको केही समयपछि के मन मिलेन, फेरि माधव नेपाललाई तल राख्नुभयो
जलनाथलाई माथि राख्नुभयो। यसबाट किन यस्तो नेताहरूकै बिचमा एउटा खटपट हुने? यो त कुनै ठुलो विषय त थिएन, किन त्यसो गर्नु पर्यो? अध्यक्षप्रति अविश्वास हुने कारण त्यसरी बढ्दै गयो नि त मान्छेमा त। अब पहिले सुरुमा झलनाथ खनाललाई त्यस्तो गर्नुभयो, पछि फेरि माधव नेपाललाई त्यस्तो गर्नुभयो र त्यसैले गर्दाखेरि के हो त भन्दाखेरि चाहिँ त नेतृत्व तहमा विश्वास नलिन सक्नु भनेको त मलाई लाग्छ मुख्य जिम्मेवारी पार्टी अध्यक्षकै हो। जस्तो अहिले तपाईँ भन्नुहोला, आखिर नेपालको इतिहासमा यति ठुलो कम्युनिस्ट पार्टीको नेतृत्व भएको सरकारमा यति ठुलो खिचोलो हुनु, अहिले तपाईँ मान्नुहोस् नि सबै दुनियाँको चासो के छ त भन्दाखेरि चाहिँ त नेकपा एमाले भित्रको विवाद र त्यसभन्दा पहिले नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको विवाद, सबैको चिन्ता चासो छलफल अदालतमा अरू विभिन्न निकायहरूमा छलफल केमा भयो त भन्दाखेरि त देशको विकासको बारेमा, राष्ट्र निर्माणको बारेमा, जनताका जनजीविकाका सन्दर्भमा, किसानका सन्दर्भमा, मजदुरका सन्दर्भमा, युवाहरूका सन्दर्भमा, जाति जनजातिका सन्दर्भमा त छलफल भएन। छलफल के हुन लाग्यो त भन्दाखेरि चाहिँ त अदालतको विषयमा केन्द्रित भयो, अरू विषयमा केन्द्रित भयो, नेताहरूको झगडाको विषयमा केन्द्रित भयो। हामीले सभा जुलुस के गराउनु बाँकी राख्यौँ भन्नु नि, होइन? त यसको लागि त सबभन्दा ठुलो कुरा त मेरो एउटा सामान्य विचार के लाग्छ त भन्दाखेरि त म जिम्मेवारीमा भएपछि मैले सोच्नुपर्छ कि मेरो कार्यकालमा यस्तो किन हुनु पुग्यो, यसका पछाडिको कारण के होला भनेर मैले महसुस गर्ने कि मसँग अधिकार छ, मसँग त्यो क्षमता छ, मैले यिनलाई ठेगाना लगाउन सक्छु, मैले यिनलाई यसो गर्न सक्छु भने के इतिहासमा यसले उहाँहरूलाई जो अहिले जिम्मेवारीमा हुनुहुन्छ उहाँहरूलाई यसले कुनै फाइदा गर्छ होला? मलाई लाग्छ फाइदा कुनै पनि हालतमा गर्दैन। अब यस्तो छ तपाईँको अब नेपाल खनाल समूहको एकपक्षीय कुरा सुनेर मात्रै ओली पक्ष गलत छ भन्नु जायज चाहिँ त्यति हुँदैन। अब दुवै पक्षको यहाँ कमजोरी देखिएको छ। यहाँले अघि पनि भन्नुभयो नेतृत्व तहमा जो छन्, जो वरिष्ठ नेताहरू, जो पूर्व प्रधानमन्त्रीहरू जो छन्, उहाँहरूको चाहिँ वैचारिक कुरा नमिलेर नै आज देशमा यो परिस्थिति आयो। अबको बाटो चाहिँ अब तपाईँहरूले चाहिँ पार्टीभित्रै अन्तरसङ्घर्ष चलाउने र समानान्तर साङ्गठनिक गतिविधि गर्ने निचोडसम्म पुग्नु भएको छ। अबको तपाईँहरूको बाटो चाहिँ के हुन्छ, कसरी जानुहुन्छ तपाईँहरू? अब म तपाईँलाई भनौँ, जब यो सर्वोच्च अदालतको दोस्रो फैसला आयो, अब सर्वोच्च अदालतको फैसलाका बारेमा पनि इतिहासले केही न केही गर्ला। अब सम्मानित सर्वोच्च अदालतका न्यायाधीशज्यूहरूबाट जे खालको फैसला भयो, माघ एकातिर थियो, त्यसको उहाँहरूले फैसलामा जे कुराहरू भए मलाई लाग्छ नेपालको इतिहासमा मात्र होइन, कानुनी निकायमा, अदालती निकायमा यसको पनि छुट्टै समीक्षा होला। हाम्रो पार्टीको नाम नेपाल कम्युनिस्ट पार्टी भनेर हामीले सुरुमा एकता गर्दाखेरि गयौँ। अनि निर्वाचन आयोगले के भन्यो भन्दाखेरि यो नेपाल कम्युनिस्ट पार्टी भन्ने पहिले ऋषि कटेलजीको दर्ता भइसकेको रहेछ, तपाईँहरूले नाम सच्याउनु पर्यो भन्नुभयो। त्यसपछि निर्वाचन आयोगकै सरसल्लाहमा छलफलमा हामीले हाम्रो पार्टीको नाम के राख्यौँ भन्दाखेरि त नेपाल कम्युनिस्ट पार्टी नेकपा। फरक छ कि छैन? नेपाल कम्युनिस्ट पार्टी ऋषि कटेलको पार्टीको नाम, हाम्रो पार्टीको नाम नेपाल कम्युनिस्ट पार्टी नेकपा। तपाईँलाई थाहा छ नेकपा मसाल मोटो मसाल र पातलो मसाल हुन्थ्यो नि त, त्यसलाई त वैधता दिएको थियो भने यो त नाम फरकै थियो। तर पनि 3 वर्ष अगाडि दिएको निवेदन यसपालि कुन बेला खोल्यो त भन्दाखेरि त तपाईँलाई थाहा छ यो सबै नेपालको कम्युनिस्ट आन्दोलनलाई सखा पार्नका लागि गरिएको जाल जेल षड्यन्त्र थियो। यो अहिले यो फाइल खोल्नुपर्ने अवस्था थियो कि 3 वर्षमा किन त्यसको निर्णय भएन? यो एकातिरको पाटो छ। यो खेल कसले खेल्यो बिचमा? अब मलाई लाग्छ जुन शक्तिहरू अहिले रमाइरहेका छन्, जुन शक्तिहरू अहिले खुसियाली बनाइरहेका छन्, जुन शक्तिहरू रजाइ गरिरहेका छन्, त्यो कहाँबाट के थियो त तपाईँहरू जान्नुहुन्छ कि मैले के भन्नु पर्दैन भन्दाखेरि चाहिँ त नेपालको इतिहासमा प्रतिनिधि सभा विघटन कहिले भयो त भन्दाखेरि त जब छिमेकी मुलुकका जासुसहरू आएर बसेर चाहिँ जे छलफल गर्यो त्यसपछि प्रतिनिधि सभा विघटन भएको तपाईँले देख्नु भएको छ। यो बाहिरको हस्तक्षेप भन्न मिल्छ? यसलाई तपाईँहरू कसरी बुझ्नुहुन्छ? एकातर्फ ल यति पनि हामीले के सोच्यौँ त भन्दाखेरि त यति भइसकेपछि सर्वोच्च अदालतको निर्णय म चित्त नबुझ्दा पनि मान्नु हाम्रो बाध्यताकारी अवस्था थियो। त्यसपछि हामीले के भन्यौँ त भन्दाखेरि त नेकपा एमाले पनि तिमी अलग भयौ, नेकपा माओवादी केन्द्र पनि अलग भयौ, यदि तिमीहरू मिल्न चाहने भयो भने अब 15 दिनभित्र नयाँ प्रक्रियाबाट आऊ भन्यो। तपाईँले त्यो सबैलाई थाहा छ। र हामीले के सोच्यौँ भन्दाखेरि त अब त्यसो भयो भने नेकपा एमालेको पोजिसन पनि 2075 साल जेठ 3 गते भन्दा अगाडि गएर आयो। अब ती कमिटीहरू बिउतने भए, पुराना कमिटीहरू
नेकपा एमालेको केन्द्रीय कमिटी त्यसरी नै बिउतने भयो। अब तलका कमिटी पनि त्यसरी नै बिउतने भए। अब थप घट जे गर्नुपर्छ त्यहीँबाट सुरु होला भनेर हामीले सोच्यौँ। तर तपाईँहरूलाई थाहा छ, कहीँ कसैसँग परामर्श नगरिकन, सूचना नगरिकन उहाँहरूले बालुवाटारमा फागुन 28 गते जसरी बैठक भनेर उहाँले पहिले बाहिर घोषणा गर्नुभयो, बैठक गरेको कुरा बाहिर आयो। र त्यसबाट के गरियो त भन्दा त विधानमा संशोधन, बाधा अड्काउ, फुकाउ सबै कुराहरूदेखि लिएर 23 जना मान्छेलाई फेरि नयाँ मनोनयन गरेको भनेर चाहिँ बाहिर सूचना आयो। र त्यति मात्र नभएर हाम्रा सबै पदाधिकारीहरू महाधिवेशनले दिएको मेन्डेट भनेर बाहिर गएर उपाध्यक्षहरूका सबैका पद खाइदिनु भयो। महासचिव बाहेक उपमहासचिव, सचिवहरू सबैका पद खाइदिनु भयो। प्रधानमन्त्रीले कार्यक्षेत्र मात्रै हेरफेर गरेको भन्ने अब त्यही त मैले भन्दैछु, म तपाईँलाई भन्दैछु। तपाईँले त पदै खाइदिनु भयो। अब म तपाईँलाई के भन्छु भन्दाखेरि चाहिँ त हाम्रो पार्टीको विधानमा के व्यवस्था हो त भन्दाखेरि चाहिँ त महाधिवेशनबाट चुनिएका पदाधिकारीहरूलाई उनीहरूको जिम्मेवारीलाई अथवा उपाध्यक्षको, अध्यक्षको अरू जिम्मेवारीलाई त्यत्तिकै बिचमा कसैले पनि हटाउन सक्ने कुनै प्रावधान छैन। उनीहरूको उपाध्यक्ष पद हटाउन सक्ने कुनै प्रावधान छैन। तपाईँलाई थाहा छ, वामदेव गौतम, तपाईँको युवराज गेवाली, अष्टलक्ष्मी साक्य, भीमरावलको उपाध्यक्ष पद पनि खोसियो। अनि यो विधानको व्यवस्था कुनै हालतमा छैन। र विधानमा नभएको व्यवस्था गरिसकेपछि त्यति मात्र नभइकन हाम्रो पार्टीको विधानमा के व्यवस्था हो त भन्दाखेरि त विधानमा हामीले जति केन्द्रीय कमिटी सदस्य बनाएका छौँ त्यो केन्द्रीय कमिटी सदस्यको सङ्ख्यामा 10% केन्द्रीय कमिटीका सदस्यहरू थप मनोनित गर्न सकिन्छ। त्यो मनोनित पनि सबै सकिसक्यो हामीले। र त्यसपछि विधान संशोधन गर्ने भए विधान संशोधनमा हाम्रो पार्टीको विधानको व्यवस्था के हो त भन्दाखेरि त कि त विधान महाधिवेशन गर्नुपर्ने कि त राष्ट्रिय महाधिवेशनबाट विधान संशोधन हुन्छ। अब विधान संशोधन पनि यो हुकुम परमाङ्गीको जस्तो भयो, यो सम्भावना पनि भएन। तपाईँहरूले पनि अहिले हेर्दा हुन्छ कतिपयलाई अहिले के हल्ला गरिएको छ त भन्दाखेरि चाहिँ त अब सबै व्यवस्था भएको छ, अब नेताहरूमाथि कारबाही हुन्छ। मलाई लाग्छ कुनै पनि संवैधानिक निकायले नेकपा एमालेको विधान हेर्ने हो भने अहिले उहाँले जे लेख्नु भएको छ, जे गर्नु भएको छ, मलाई लाग्छ त्यसमा कोही सत्यता छैन। अब स्पष्टीकरण मागिसकिएको छ जुन संसदीय दलको बैठकको कारणले। अब तपाईँहरू चाहिँ मैले सोध्न खोजेको समानान्तर यो पार्टी चाहिँ अगाडि बढ्छ, जस्तो अन्तरसङ्घर्ष हुन्छ केपी ओली विरुद्ध भनेर चाहिँ तपाईँहरू लागिरहनु भएको छ। अब तपाईँहरूको खास जोड नचलेको हो कि के हो? होइन, हामीले त के भन्यौँ त भन्दाखेरि छोटोमा उत्तर दिनु होला। हाम्रो हामीलाई के लागिरहेको, हामीलाई के लाग्यो हो त भन्दाखेरि चाहिँ त अब प्रष्ट ढङ्गले हेर्दाखेरि पार्टी अध्यक्षले नै विधानको पालना नगर्ने हो भने जहाँबाट उहाँले विधानको पालना उहाँले गर्नु ल तपाईँहरूलाई म राम्ररी त्यो विधान, अब अहिले त समय छोटो छ र कुनै दिन तपाईँहरूलाई हेरौँला, त्यो विधानका अक्षरशः पढ्ने हो भने फागुन 28 गतेको गरेको उहाँको निर्णयमा कुनै विधान सम्बद्ध छैन। विधान विपरीत उहाँहरूले जाने काम गरिसकेपछि अहिले हामीले के भन्यौँ त भन्दाखेरि त तैपनि यी सबै कुराका बावजुद पनि हामीले नेकपा एमाले विभाजन गर्ने कुरा हाम्रो दिमागमा छैन, हामी सोच्न सक्दैनौँ, त्यो कार्यकर्ताले पत्याउँदैन। त्यसो भएको हुनाले अहिले पनि नेकपा एमाले एकताबद्ध बनाउनका लागि प्रधानमन्त्रीज्यूले गरेका अथवा पार्टी अध्यक्षले गरेका निर्णयलाई सच्याउनु, उहाँलाई सच्चिनु बाहेक अरू उपाय छैन। त्यसका लागि हामीले अहिले पनि भनेका छौँ हामीले राष्ट्रिय कार्यकर्ता भेला गऱ्यौँ। राष्ट्रिय कार्यकर्ता भेलाको मूल उद्देश्य के थियो त भन्दाखेरि त त्यहाँका सबै कार्यकर्ताको भावना पनि के थियो भन्दाखेरि त नेकपा एमालेलाई कसरी एकताबद्ध गर्न सकिन्छ, नेतृत्व तहबाट भएका कमजोरलाई कसरी सच्याउन सकिन्छ, त्यो नै हाम्रो प्रमुख। त्यहाँका सबै कार्यकर्ताहरू झन्डै 4000 जति मान्छेहरू जसरी उपस्थित भए उहाँहरूको सबैको चाहना पनि के थियो त भन्दाखेरि चाहिँ त नेकपा एमालेलाई एकताबद्ध बनाऊ। भनेपछि समग्रमा यसरी बुझौँ कि प्रधानमन्त्रीले गरेका जति पनि निर्णयहरू छन् पछिल्लो अवस्थामा यो निर्णय प्रधानमन्त्रीले फिर्ता लिएमा तपाईँहरू पार्टीमा समाहित हुनुहुन्छ? होइन, पार्टीमा त हामी पार्टीमै छौँ, पार्टीबाट बाहिर गएकै छैनौँ। हामी मिलेर, हामी केपी शर्मा ओलीसँग मिल्ने कुरामा कुनै दुई मत छैन, मिल्नै पर्छ। अहिले पनि हामीले भनेका छौँ उहाँले जतिसुकै, उहाँ र उहाँ नजिकका मान्छेले जतिसुकै घमण्ड गरे तापनि अहिले उहाँलाई सत्ताको उन्माद लागे तापनि, चाहे त्यो पार्टी सत्ता, चाहे सरकारी सत्ता, राज्य सत्ता, जे खालको उन्माद लागे तापनि उहाँहरूका लागि पनि सच्चिनु उपयुक्त हुन्छ, हामीहरूले पनि मिल्नु नै उपयुक्त हुन्छ। यो मिलन जतिसुकै भए पनि हामीले हिजो माओवादीसँग धेरै ठुलो राजनीतिक वैचारिक सबै सङ्घर्ष गऱ्यौँ, तर पनि मिल्यौँ नि त बिचमा। अहिले पनि केपी शर्मा ओलीसँग नमिल्ने भन्ने कुरा, हुँदैन भन्ने कुरा यो हामीले सोचेका छैनौँ। मिल्छौँ, तर के मानेमा मिल्छौँ त भन्दाखेरि त
जहाँ जहाँबाट जसका जति जति कमजोरी छन् तिनको समीक्षा गरौँ, समीक्षा गरेर चाहिँ छलफल गरेर निकास निकालौँ। यदि अनुशासनको दण्डा तेर्स्याएर कसैले चाहिँ हप्काई दप्काई सबै कुरा गरेर राजनीतिमा त्यही नै सबभन्दा ठुलो शक्तिशाली हतियार हो भन्छ भने मलाई लाग्छ हामी राजनीतिमा लागेका साथीहरूले नेताहरूले यो कुनै पद प्रतिष्ठा पाउनका लागि मान्य पाउनका लागि यो यो राजनीति लडाइँ गरिएको होइन। कति बेला अहिले के छ भने पद पाइएला कि अथवा मेरो मान्यको पद जाला कि यस्ता पनि कुरा आइरहेका छन्। मलाई लाग्छ इमान्दार पार्टी कार्यकर्ताका लागि नेकपा एमालेका सिपाहीका लागि पद ठुला कुरा होइन। तर सामान्यतः अहिले पद जाने उहाँले भने जस्तो त्यो सम्भावना पनि छैन, त्यो कानुनी व्यवस्था पनि छैन। अहिले उहाँहरूले गरेका जति निर्णय छन् ती निर्णय हाम्रो पार्टीको 9 महाधिवेशनद्वारा पारित भएको विधान अनुसार सम्बद्ध छैनन्। जहाँ विधान सम्बद्ध नभएका कुराहरूमा मलाई लाग्छ कुनै पनि कानुनी निकाले, चाहे निर्वाचन आयोग होला चाहे अरू कुनै निकाय होला, त्यसले त्यसमा कुनै पनि सत्यता नभएपछि त तपाईँहरू सहमत हुनुहुन्न त्यसमा? सहमत हुँदैन, त्यो सम्भावनै छैन, त्यो सम्भावना छैन। हामीले निर्वाचन आयोगलाई समयमै भनेका छौँ फागुन 28 गते गरिएको बालुवाटारको गुटगत बैठकले गरेका निर्णयहरू यो हाम्रा लागि हाम्रो विधान अनुसार मान्य नहुने भएको हुनाले भनेर हामीले जानकारी पहिले नै दिइसकेका छौँ। त्यसो भएको हुनाले अहिले पनि हामी के भन्छौँ भने तथापि हामीबाट भएका कमी कमजोरी कहाँ छन् हामी सच्याउन तयार छौँ र प्रधानमन्त्रीज्यू अथवा पार्टी अध्यक्षज्यू लगायतका साथीहरू पनि तयार हुनुपर्छ। यो नै नेकपा एमालेको लागि सबभन्दा उपयुक्त बाटो हो, आम नेपाली जनताको लागि सबभन्दा उपयुक्त बाटो हो र जो अहिले देशमा यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थायित्वको लागि चिन्ता गर्ने चासो गर्ने सबैका लागि पनि यो नै उपयुक्त बाटो, योभन्दा अरू विकल्प छैन। दुई लाइनमा सकाइदिनुहोस् कि अहिले पछिल्लो अवस्थामा समानान्तर अभ्यास थाल्नु र नेकपा माओवादी केन्द्रले पनि आफ्नो नाम फेर्नको लागि जुन कुराहरू बाहिर आएर छन् तयारी अवस्थामा रहनुले गर्दाखेरि अब तपाईँहरू नेकपा माओवादी केन्द्रसँग चाहिँ एकताको प्रक्रियामा जाने सङ्केत देखियो नि, के हो कुरा? मैले छोटो रूपमा तपाईँलाई भन्दाखेरि हामी नेपालको कम्युनिस्ट आन्दोलनको एकताको पक्षमा छु, त्यसमा दुई मत छैन। त्यो केवल नेकपा माओवादी केन्द्रसँग मात्र होइन, अन्य वामपन्थी शक्तिहरूसँग पनि पार्टी एकताको पक्षमा हामी छौँ, हाम्रो धारणा त्यो छ, त्यसमा कुनै दुई मत छैन। र त्यसमा जो नेताहरू अहिले बाधक देखिनु भएको छ उहाँहरू पनि सबैको चाहना त्यस्तो हो भने उहाँहरू किन बाधक देखिनुहुन्छ, उहाँहरूसँग पनि छलफल चल्न सकिन्छ भन्ने कुरा हो। तर एउटा कुरा तपाईँलाई म भनौँ, हामीलाई नेकपा एमालेबाट बाहिर निकालेर अन्य पार्टीमा जालान् भनेर कसैले कल्पना गरेको छ भने त्यो कुनै हालतमा पनि त्यो सम्भावना छैन। नेकपा एमालेका नेताहरू चाहे त्यो झलनाथ खनाल, माधव नेपाल लगायतका तमाम नेताहरू हुनुहुन्छ, हामीहरू छौँ, सिङ्गो ठुलो देशव्यापी रूपमा कार्यकर्ता छन्। ती कार्यकर्ताहरू कसैले धकेलेर कसैले चाहिँ अनुशासनको दण्डा बजाएर त्यो बाहिर जाला भनेर कल्पना नगरे पनि हामी अहिले नेकपा एमाले भित्रै नै नेकपा एमालेलाई एकताबद्ध बनाउन चाहन्छौँ र नेकपा एमालेलाई एकताबद्ध बनाइसकेपछि अरू राजनीतिक दलहरूसँग विशेष गरी माओवादी केन्द्र लगायतका अन्य वामपन्थी शक्तिहरूसँग पनि एक हुने कुरामा हामी त्यो धारणामा छौँ, त्यो विश्वासमा छौँ। त्यो हाम्रो सैद्धान्तिक मान्यता पनि हो, हामी एक भएर जानुपर्छ र एकता गर्नुपर्छ भन्नेमा हामी त्यस पक्षमा छौँ। यहाँसम्म आएर आफ्नो महत्त्वपूर्ण भनाइ राख्दिनु भयो, त्यसको लागि यहाँलाई धन्यवाद। ल तपाईँलाई पनि तपाईँको एपिएन मिडियालाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरूको मेहनतले पनि नेपालको कम्युनिस्ट आन्दोलन विशेष गरी नेकपा एमालेको एकता अभियान अझ सबल होस्। तपाईँहरूका विचारले पनि हाम्रो कम्युनिस्ट पार्टीलाई अथवा नेकपा एमालेलाई एकताबद्ध राख्नमा तपाईँहरूको पनि भूमिका रहोस्, यही शुभकामना व्यक्त अब छिटै चाहिँ कम्युनिस्ट फुट्न होइन जुट्न जानेका छन् भने तपाईँहरूले चाहिँ गतिलो उदाहरण प्रस्तुत गर्नुहुन्छ। एकदम हामी फुट्ने होइन जुट्नेमै छु भन्ने कुरामा हामी सन्देश दिन चाहन्छौँ। हस् दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ समसामयिक राजनीतिक विषयमा र अहिले पछिल्लो अवस्थामा नेकपा एमाले भित्र देखिएको यो राजनीतिक तरङ्ग र राजनीतिक उछाल, राजनीतिक एक किसिमले भनौँ नेताहरू बिचको यो लडाको के हो र यसको समाधानको पाटो के हुनसक्छ भन्ने विषयमा केन्द्रित भएर कुराकानी गर्दैथ्यौँ। हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका केन्द्रीय सदस्य भानुभक्त जोशी, उहाँ नेपाल खनाल समूहका नेता पनि हुनुहुन्छ। एपी1 हेर्दै गर्नुहोला। नमस्कार।